अनि हामी परमेश्वरको वचन यो महिना हामी हेर्न गइरहेका छौँ फिलिपीको पत्रबाट। कुन चाहिँ पत्र अरे? फिलिपीको पत्र। तपाईँले जीवनमा कहिले चिठी लेख्नु भएको छ? पहिलाकोले त भन्छ यस, अहिलेकोले अहिलेकोले त वाट्सएप एसएमएस, त्यो पनि स्पेलिङ पनि बिग्रेको कि कसो, हाम्रोमा फुर्सदै छैन। हाउ आर यु लेख्दा HWRU, हाउ आर यु, होइन अहिलेको त्यो छ चलन। तर उहिलेको समयहरूमा चिठी लेखिन्थ्यो अनि यो चिठीमा उनीहरूले आफ्नो भावनालाई पोख्दथ्यो। अनि फिलिपीको पत्रमा चाहिँ पाउल प्रेरितले पवित्र आत्माको अगुवाईमा आफ्नो भावना होइन पवित्र आत्मा या यीशुको भावनालाई उहाँद्वारा मण्डलीप्रति पोख्न दिनुभएको छ। आमेन। त्यसले गर्दा आज हामी भन्ने गर्छौँ, हेर्दा यो पाउलको पत्र भन्छौँ तर वास्तवमा यो पाउलद्वारा पवित्र आत्मा या यीशुको मण्डलीलाई यो पत्र हो। आमेन। गर्दा हामी यो वचनमा जानेछौँ अनि यो एउटा चार अध्याय भनौँ, सानसानो चार प्याराग्राफ, यो वास्तवमा लामो लामो चार अध्यायको एउटा चिठी छ, यो पत्र छ। अनि यो चार अध्यायलाई सायद हामी यो चार आइतबार या पाँच आइतबार या तपाईँहरूको बिहिबारै सङ्गति शनिबारको सङ्गतिमा हामी यसलाई केही मात्रामा सिद्ध्याउने हामी कोसिस गर्छौँ। म बजार सङ्गतिमा हिजोदेखि मैले गइरहेको थिएँ अनि मैले बजार सङ्गतिमा हिजो नै अनुमति मागेको छु। मैले भनिरहेको थिएँ आज केही अंशमा यहाँ सञ्चबार बाँड्दैछु, त्यसको केही अंशमा माथि पनि राख्छु है त भनेर। त्यसले गर्दा जो जो हिजो बजार सङ्गतिमा थियो तपाईँहरूको लागि यो के हो? बोनस। झुल्नेको लागि के हो? हिजो कोही झुलेको थियो भने आज तपाईँले राम्रोसँगले के सुन्न सक्नुहुन्छ। फिलिपीको पत्रलाई तपाईँले हेर्नुभयो भने मैले कतिवटा कुरा मैले हिजो राखेको कुरालाई म आज फेरि राख्न चाहन्छु। चार अध्याय, यो चार अध्यायमा सोह्र पल्ट जोइ या रिजोइस, आनन्द या आनन्द मनाऊ भने रमाऊ भन्ने शब्द लेखिएको छ। अनि यो चाहिँ अनौठो कुरा हो, यो अचम्मको कुरा हो, यो अनौठो हो, यो अचम्मको हो। यो किन अनौठो र अचम्मको हो भन्दा चाहिँ पाउल प्रेरितले फिलिपीको पत्र, मैले उहाँहरूलाई हिजो सेयर गरेको आज म भनिरहेको छु, सिरपभित्र एस्किमो ब्ल्याङ्केटमा बसेर लेखेको होइन। न त उसले यो सोफा सेटमा, चौकीमा, यो प्लास्टिकको चेयरमा भनौँ बसेर लेखेको पत्र होइन। यो पत्र फिलिपीको पत्र, थुप्रै पत्रहरूमध्ये फिलिपीको पत्र पनि पाउलले कहाँबाट लेखेको? झ्यालखानबाट लेखेको। कहाँबाट लेखेको अरे? झ्यालखानबाट लेखेको। अनि झ्यालखानबाट लेखेको हुनाले यसको महत्त्व अझै बढेको छ। अनि यो महत्त्व किन बढेको छ भन्दा चाहिँ झ्यालखानमा मजा आउँछ भन्नुहोस् न, अनुभव छैन भने पनि भन्नुहोस् न, झ्यालखानमा मजा आउँछ? आउँदैन। खाना मिठो हुन्छ? बिसना कस्तो होला? भरे हुन्छ। जस्तै परिस्थिति अप्ठ्यारो किन नहोस्, अप्ठ्यारो परिस्थितिबाट पाउल प्रेरितले चिठी लेखिरहेको छ अनि झ्यालखानभित्रबाट उसले झ्यालखानदेखि बाहिर भएकोहरूलाई चिठी लेख्दैछ। आमेन। पवित्र आत्माको प्रेरणामा अनि उसले भन्दैछ, अनि मेरो भाषामा भन्यो भने म त यहाँभित्र खुसी छु भने तिमीहरू बाहिर हुनेहरू झन् कति खुसी हुनुपर्ने हो। आमेन। म त यहाँ प्रभुमा आनन्दित छु भने तिमीहरू बाहिर हुनेहरू झन् प्रभुमा कति रमाउनु पर्ने हो। आमेन। आज बिहान यहाँ रमाउनेहरू आएको छ कि मुख लोभ्रेकोहरू आएको छ हौ? आमेन पनि छैन। प्रभुले, कारण प्रभुको जन हो अनि उसले भनिरहेको छ म यहाँभित्र कष्टमा छु, पीडामा छु, मैले धेरै चुटाइ खाने यहाँ बसेको छु परमेश्वरको सुसमाचारको खातिर। म धनीले भन्दैछु प्रभुमा आनन्द गर, मेरो बाहिरमा बसेको चाहिँ के भएको भनेको हो नि त। म यहाँ आनन्दित हुन सक्छु भने, म प्रभुमा आनन्दित हुन सक्छु भने तिमीहरू झन् बाहिर हुनेहरू त फ्री हुनेहरू, स्वतन्त्र हुनेहरू, तिमीहरू प्रभुमा झन् आनन्दित हुन सक्छौ। आमेन। अनि आज यो वचन म तपाईँको अगाडि राख्न गइरहेको छु, यो प्रथम भएकोले गर्दा अलिकति म इन्ट्रोडक्सन पनि दिइरहेको छु। अब यो फिलिपीको पत्र चाहिँ फिलिपीको मण्डलीलाई लेखिएको,
अनि फिलिपीको मण्डलीलाई जब लेखियो, यो तपाईँहरूलाई मैले याद गर्नुपर्ने हो, तपाईँहरूले लेख्ने लेखिराख्नुहोस्। मैले हिजो उहाँलाई दिइरहेको थिएँ प्रेरितको 16 अध्याय, प्रेरितको 16 अध्यायको विशेष 8 पद होइन, 9, 10, 11, 12 त्यहाँ भनेको छ, पौल प्रेरित, पौल सिलास र उसँग अरू कतिजना साथीभाइहरू थियो, उनीहरू चाहिँ एसिया माइनर त्यति बेलाको मध्य एसियाको भागमा प्रचार गर्दै थियो, अनि उनीहरू अर्को भागमा पनि प्रचार गर्न जान्दा जान्दा भन्नु हो भने पवित्र आत्मा परमेश्वरले रोक्नुभयो अनि भन्नुभयो तिमीहरू अहिले त्यहाँ नजाऊ। छक्कर पऱ्यो पौल प्रेरित, किन? उनीहरू असल काममा गएको, तर राति मध्य रातमा बाइबलले भनेको छ ऊ सुतिरहेको बेलामा एउटा दर्शन पायो। यो तपाईँहरूले भन्दैछु प्रेरित 16:9-11-12 घटना। अनि प्रेरित 16 Acts 16:9-12 यहाँ तपाईँले के पाउनुहुन्छ भने उसले दर्शनमा एउटा मेसिडोनिया भन्ने जगाको प्रान्तको एउटा व्यक्ति आएको छ सपनामा, दर्शनमा, अनि उसले पौललाई भन्दैछ कम ओभर टु अस, हाम्रोमा तपाईँ आउनुहोस्, we need your help, तपाईँको सहायता हामीलाई चाहिएको छ भनेर यसरी बोलाएको पुकारेको देख्छ। अनि जब उठी पठाउँदैछ उसलाई भित्र पवित्र आत्माद्वारा महसुस हुन्छ कि हामी अहिले एसियामा होइन रहेछ, अब हामी परमेश्वरको सुसमाचारलाई लिएर युरोपमा पनि जानुपर्छ हामी। अनि युरोप महादेशमा प्रथम पौल प्रेरितद्वारा यीशुको मण्डली स्थापित भएको जगत चाहिँ हो फिलिप्पी। यो मेसिडोनिया भन्ने डिस्ट्रिक्ट थियो, प्रान्त थियो, अनि त्यसमा एउटा ठुलो एउटा सहर थियो जहाँ धेरै चलदल वाणिज्य चल्थ्यो, अर्थनीतिको संसार थियो, त्यहाँनिर फिलोसफीको भनौँ अर्थ विभिन्न ज्ञानको त्यहाँ संसार थियो। यो हेडक्वार्टर चाहिँ थियो फिलिप्पी, अनि यो फिलिप्पी भन्ने सहरमा पावल गयो प्रचार गर्न। यो तपाईँले प्रेरितको 16 अध्यायमै पढ्न आओस्, त्यहाँदेखि अहिले त हामी जान पाउँदैनौँ है। अनि जब त्यहाँनिर ऊ गयो, यो मैले तपाईँलाई यसको हिस्ट्री पहिला दिइहालेको, त्यहाँ गएको छ तपाईँलाई थाहा छ होइन, तपाईँले यो प्रेरितको 16 माया लाग्छ 13, 14, 15, 16, 17 तल्लोको भागहरू पढ्दै जानुहोस्। त्यहाँनिर तपाईँले पाउनुहुन्छ फिलिप, माफ गर्नुहोस्, पाउल सँगसँगै को थियो, सिलास पनि थियो। उनीहरूलाई के गर्यो भनेको छ, पक्रा गर्यो, अनि उनीहरूलाई फिलिप र माफ गर्नुहोस् पाउल र सिलासलाई फिलिप्पीमा के गरेको छ, झ्यालखानमा हालेको छ। अनि तपाईँ सबैलाई थाहा छ, हामीले धेरै धेरै प्रचार तपाईँ सुन्नुभएको छ, अनि उनीहरूले रातिको मध्य रातमा झ्यालखानमा हुँदा पनि उनीहरूले चुटाइ रगत पक्ष भएर उनीहरूले प्रभुको प्रशंसा गर्यो भनेको छ। हामी कसको प्रशंसा गर्यो अरे, प्रभुको प्रशंसा गर्यो। अनि यस्तो प्रशंसा भएछ, दुईजना खालि थियो, त्यस्तो तप्तप पानी चुइरहेको चिसो ज्वरो आइरहेको शरीरमा दुईजनाले यस्तो आराधना गर्नु सक्दो रहेछ, प्रभुको अनुमतिमा हाम्रो संशिष्ट छ, मजा लाग्छ। यो हाम्रो लागि प्रभु ठुलो आशिष दिनु लाग्छ, ड्रम छ, गिटार छ, साउन्ड सिस्टम छ, अब यसमा पनि हामी आराधना गर्न सकेन भने चाहिँ मलाई लाग्छ साह्रै कुरा। फिलिप र सिलासले, पौल र सिलासले चाहिँ चुटाइ खाएर रगत पक्ष भएर सुन्निएको थियो होला उनीहरू, त्यो मुद्रामा पनि उनीहरूले मध्य रातमा परम प्रभुको प्रशंसा गरे भनेको छ। हामी के गरे अरे, परम प्रभुको प्रशंसा गरे, अनि यस्तो प्रशंसा गरेछ उनीहरूले प्रशंसा गर्दा भुइँचाल आयो अरे, हालेलुया, उनीहरूले प्रशंसा गर्दा खिड्की र ढोकाहरू खोलिन थाल्यो अरे। त्यो मात्र भने बाइबलले भनेको छ उनीहरूले प्रशंसा र आराधना गर्दा मध्य रातमा फिलिप्पीको त्यो जेलभित्र पस्दा राति त्यहाँनिर स्वर्गदूतलाई आउन कर लाग्यो। हामी उसको आराधनामा, उसको प्रशंसामा दुईजनाको स्वरले स्वर्गलाई खोल्न सक्यो मेरो भाषामा। अनि स्वर्ग खोलेर आएर तपाईँलाई यो घटना छोटोमा भन्नु हो भने साङ्गोहरू सबै तोडिएको छ, हेर्नुहोस् है, साङ्गोहरू सबै तोडिएको छ। त्यसपछि अझै तपाईँ हेर्दै जानुहोस् अन्तमा, त्यो घटनाको अन्तमा बाइबलले भनेको छ त्यो जेलखानको वार्डन, जेलर, हाकिम पनि प्रभुमा आए। आमेन, ओके होइन, हाकिम र उसको परिवारले प्रभुमा विश्वास गरे भनेको छ। अनि फिलिप्पीको मण्डलीको प्रथम सदस्यहरू को थिए भन्दा चाहिँ यही जेलर, यही हाकिम जो प्रभुमा आए झ्यालखानको साक्षीद्वारा, यो जेलर, उसको परिवार, लिडिया भन्ने एकजना स्त्री थियो, तपाईँ सुन्नु भएको लिडिया भने घरिघरि पाउले भनेको छ, लिडिया मेन्सन गरेको छ, अनि एकजना केटी थियो जोमा चाहिँ
पक्षविद्याको विचक्राफ्टको आत्मा थियो र उनले तन्त्र मन्त्र र भविष्यवाणी गर्ने खोजी हिँड्थे, ऊ पनि पछि छुटकारा पाएर प्रभुमा आएको छ। अनि फिलिपीको मण्डलीको प्रथम तीन सदस्य को थियो होला भन्दा चाहिँ लिडिया थियो, यो एउटा यो केटी थियो जोबाट जसलाई दुष्ट आत्माबाट छुटकारा भएको थियो, अनि यो वार्डन जेलर जसले प्रभुलाई जेलखानमा पाउनु भएको थियो। अनि अनि यो तिनजनाबाट र उसको परिवार भनौँबाट चाहिँ फिलिपीको मण्डलीको सुरुवात भएको थियो। अब यहाँदेखि अगाडि बढ्न चाहन्छ, अनि धेरै वर्ष पश्चात दुई वर्षसम्ममा फेरि सेकेन्ड टाइम पछि पनि उसलाई जेलखानमा हालियो पाउललाई। अनि त्यो पाउललाई त्यो कहाँ पाउनुहुन्छ भनेर लेख्नुहोस्, अहिले नपढ्नुहोस्। प्रेरितको 28 अध्याय, प्रेरितको 28 अध्याय। दुई वर्षसम्म ऊ हाउस एरेस्टमा थियो, उसलाई भनौँ न कैदमै राखेको थियो। अनि त्यो समयहरूमा चाहिँ उसले विभिन्न पत्रहरू लेख्यो, जुन चाहिँ पत्रहरूलाई अहिले हाम्रो अहिले संसारको बाइबलीय भाषामा थियोलोजिकल भाषामा भन्छ द प्रिजन एपिसल्स, अथवा झ्यालखानबाट लेखेको पत्रीहरू, झ्यालखानबाट लेखेको झ्यालखानमा हुँदा उसले पाएको प्रकाशमा लेखेको पत्रहरू छ। अनि के पत्रहरू मध्ये एउटा चाहिँ हो पाउल प्रेरितको फिलिपीहरूलाई यो पत्र। आमेन। हेर्नुहोस् है, मलाई यो साह्रो मजा लाग्छ है। अब कसरी सुरु भएको छ यो पत्रलाई तपाईँले एकछिन हेर्नुहोस्। आज हामी केही समय साढे बाह्रसम्म हामी हेर्दैछौँ, त्यहाँदेखि प्रभु भोजमा जान्छौँ। अनि यो अध्यायको मेन मेन कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु। नम्बर एक, म पहिला कहाँबाट जान चाहन्छु भने यसलाई मैले दुई भागमा बाँड्नुभन्दा अगाडि मैले जुन चाहिँ हिजो तल सेवामा राखिरहेको थिएँ यो भागलाई म राख्न चाहिरहेको छु। पहिलो पदलाई हेरौँ न, पहिलो पद नेपाली बाइबलमा विभिन्न इङ्ग्लिस बाइबलमा विभिन्न संस्करण रहेछ, यो तपाईँले थाहा गर्नुहोस्। मेरो नेपालीमा यहाँ लेखेको छ, तपाईँको पनि हेर्नुहोस् के लेखेको छ। ख्रिस्ट यीशुका के लेखेको छ, दासहरू, ख्रिस्ट यीशुका दासहरू, पाउल र तिमोथीका तर्फबाट फिलिपीमा भएका ख्रिस्ट यीशुमा सबै पवित्र जनहरूलाई, बिशपहरू र डिकनहरूलाई समेत, परमेश्वर हाम्रा पिता र प्रभु यीशु ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। आमेन। के होस् अरे? अनुग्रह र शान्ति। अनि पावल प्रेरितले लेखेको हरेक पत्रमा तपाईँले सुरुमा के पाउनुहुन्छ, जय मसीह भनेको छ, के भनेको छ, तिमीहरूलाई के होस्, अनुग्रह र शान्ति। जय पनि पाउनुहुन्छ अनुग्रह र शान्ति। पहिलो पद मैले हिजो उहाँसँग अलिकति केही बाँडिरहेको, त्यसको केही अंश म तपाईँसँग बाँड्न चाहन्छु। त्यो चाहिँ के हो भने पावल प्रेरित के भन्दैछ, पावल र तिमोथी प्रभुका प्रेरितहरू भन्यो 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 भनेन पौल द प्रेरित पौल द तिमोथी प्रभु यीशु ख्रिस्टका सेवकहरू भन्यो भन्नु सक्थ्यो भनेन, तर जानी जानु एउटा शब्द चलाउँदैछ, के भनेको छ, दासहरू। अब हेर्नुहोस् है, हामी एउटा कुरा गर्छौँ नि, हामीले दासत्वको मानसिकताबाट छुटकारा पाउनुपर्छ भने यो चाहिँ संसारको दासत्वको कुरा गरेको। पौलले भन्दैछ म र तिमोथी चाहिँ हामी प्रेरित हौ, प्रेज द लर्ड, हामी अगमवक्ता हौ, शिक्षक हौ, पास्टर हौ, जे पनि हौ, उसले भन्दैछ सेवक हौ, तर हामी चाहिँ ख्रिस्ट यीशुका दासहरू हौ। अनि मलाई अङ्ग्रेजी उहिलेको शब्द मनपर्छ, त्यहाँ लेखेको छ सर्भेन्ट पनि भनेको छैन, बन्ड सर्भेन्ट्स अफ जिसस क्राइस्ट। हेर्नुहोस् पुरानो अङ्ग्रेजीमा भनेको छ पौल एन्ड टिमोथी बन्ड सर्भेन्ट्स अफ जिसस क्राइस्ट, हामी चाहिँ प्रभु यीशु ख्रिस्टको बन्ड सर्भेन्ट, हामी चाहिँ उहाँका दासहरू हौ। अरू कुन चाहिँ शब्द छ दासलाई, दास भन्दा मुनि अरू के छ शब्द, कमारा, थ्याङ्क यू, हामी कमाराहरू हौ। हेर्नुहोस् अछब्दको कुरा देखिरहेको छ। अनि यो चाहिँ आज मेरो लागि एउटा एज अ पास्टर, हामी यहाँ जति पास्टर्स, एल्डर्स, डिकन्स, डिकनेसदेखि हामी जति पनि छौँ यहाँ विभिन्न, तपाईँहरूको अफिसमा, तपाईँहरू कहीँ विभिन्न जग्गामा काम गर्नुहुन्छ, तपाईँले विभिन्न प्रकारले प्रभुको सेवा गरिरहनु भएको छ, यो तपाईँहरूको लागि च्यालेन्ज हो। हामी प्रभुको सेवक हुनु रेडी छौँ, दास हुनु तयार छ कि छैन, म फेरि अलिकति फरक गर्ने कोसिस छु। वी अल वन्ट टु बी वर्कर्स फर द लर्ड, प्रभुको निम्ति काम गर्ने सेवक हुन चाहन्छौँ, सेविका हुन चाहन्छौँ, जान्दैनौँ, चाहन्छौँ, राम्रो इच्छा हो, र त्यहाँदेखि अझै तर जान सक्छ कि सक्दैनौ, दास। अनि दास भन्नाले, बन्ड सर्भेन्ट भन्नाले के भन्छ,
यसले के जनाउँदछ भने मैले हिजो यहाँ कुरा यता लेखिरहेको थिएँ. इट डिनोट्स कम्प्लिट सबमिसन टु द लर्डशिप अफ जीसस क्राइस्ट. दास भन्नाले चाहिँ उसले भन्न खोजेको दासको माथि को हुन्छ? मालिक हुन्छ. ओके होइन? अहिलेको वर्तमान संसारमा हाम्रो सबैजनाको विभिन्न अवस्थामा होस्, हामीभन्दा ठुलो अफिसरहरू छ कि छैन हौ, घरमा काम गर्छ भने मालिक छ कि छैन हौ, अलिकति मुख लाग्यो भने के भन्छ? यो चाहिँ के साह्रो मालिक हुनु खोजेको, यो चाहिँ के साह्रो बस हुनु खोजेको, हाम्रो त मुखबाट निक्लिहाल्छ के होइन भन्नुहोस् है. उनीहरूले विलिङले स्व इच्छामा भन्दैछ, हामी चाहिँ स्व इच्छामा हामी चाहिँ प्रभु यीशु ख्रीष्टको हामी चाहिँ दास भएका छौँ. दास पुरानो नियम अनुसार दास त्यो व्यक्ति हो जसले आफ्नो इच्छालाई शिरोपर गर्दैन, मालिकको इच्छा मात्र पुरा गर्नलाई उतत्पर छ. फेरि म भन्दैछु है, दासले आफ्नो इच्छालाई शिरोपर गर्दैन, आफ्नो वचनलाई माथि राख्दैन, दासले मालिकको इच्छालाई पुरा गर्न जहिले पनि तत्पर हुन्छ. माया लाग्छ अहिले हाम्रो मण्डलीहरूमा, यदि साँच्ची नै यो मण्डलीको पनि आज यीशु ख्रीष्ट चाहिँ मालिक अनि हामी चाहिँ साँच्ची नै छोरा छोरी भए तापनि त्यो दासपनमा हामी गएकोमा सायद हाम्रो धेरै समस्या सुल्झिन्थ्यो, किनभने हामीले हाम्रो इच्छा अनुसार गर्ने थिएनौँ, हामीले हाम्रो मालिक यीशुको इच्छा अनुसार गर्ने थियौँ. हाम्रो चोइसहरू, हाम्रो डिसिसनहरू, हाम्रो निर्णयहरू हाम्रो इच्छा अनुसार हुने थिएन, हाम्रो मालिकको इच्छा अनुसार हुने थियो. आमेन. अनि हाम्रो मालिक चाहिँ संसारको होइन, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले हाम्रो लागि डिसाइड गर्दा कहिले पनि भुल गर्दैन. धेरै समस्या पर्सनल लाइफमा, धेरै समस्या पारिवारिक लाइफ जीवनमा, धेरै समस्या मण्डलिक जीवनमा किन भइरहेको छ भन्दा हामीले हाम्रो इच्छालाई मालिकको इच्छाभन्दा माथि राखेका छौँ, मालिकको इच्छालाई भन्दा माथि राखेका छौँ. अनि पौलले त्यसलाई सुनमै भन्दैछ, हामी चाहिँ सेवक मात्र हुन आएका छैनौँ, हामी चाहिँ यीशु ख्रीष्टका दास बन्नलाई आएको छ. अन्त उसले भन्न खोजेको चाहिँ त्यही हो, We don't have our own desires anymore. हाम्रो आफ्नो इच्छाहरू छैन. If there is any desire, it is the Lord's desire. कुनै इच्छा पुरा गर्दैछ भने यीशु हाम्रो मालिकको इच्छालाई हामी यहाँ पुरा गर्न आएका छौँ. आमेन. हालेलुया. यीशु हामीले गुनाउनु साह्रो मनपर्छ होइन? यीशु हुन् के अरे मेरो के हो कस्तो विश्वास. हामीलाई प्रभुलाई प्रभु हाम्रो साथी भएको चाहन्छ कि चाहँदैनौँ? चाहन्छौँ, मजा आउँछ नि साथी भएको. साथीले यसो अँगालो पनि मार्छ, रुन्दा आँसु पनि पुछिदिन्छ होइन, टुक्रेको हृदयलाई जोडी पनि दिन्छ. सबै गीतहरू त्यस्तै छ आजकल कि कसो. राम्रो, उहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ. र यो पनि याद गरौँ, उहाँ जतिको नजिक हाम्रो साथी हुनुहुन्छ, हाम्रो अगुवा हुनुहुन्छ, अगुवाई गर्ने उहाँ हाम्रो मालिक पनि बन्नुपर्छ. त्यसले गर्दा हामीले यीशु ख्रीष्ट कहिले पनि भन्दैनौँ, हामीले एउटा टाइटल जोड्छौँ उहाँलाई, के भन्छौँ? प्रभु यीशु ख्रीष्ट, लोर्ड जिसस क्राइस्ट. लोर्ड भन्नाले लर्डसिप, प्रभु भन्नाले उहाँलाई हामी प्रभुत्व दिएको, स्वामित्व दिएको हामीले. अनि यो चाहिँ आज मलाई लाग्छ तपाईँ र म जानेर होस् या अन्जानमा होस् तर अब चाहिँ जाने जाने पनि हामी बिस्तारी हामीले मनपर्छ, हे मेरो प्राण, हे मेरो मन, मेरो इच्छा, मेरो भावना, मेरो शरीर मेरो मालिक यीशुको अधीनमा आएछ. जब यो हामी गर्छौँ हाम्रो जीवनमा पाप गर्दै जानेछ, पापको वर्तावहरू घट्दै जानेछ. कारण इच्छा हुँदा हुँदै पनि पाप गर्ने म कसको इच्छा पुरा गर्न तत्पर हुन्छु? मेरो इच्छा होइन, मेरो मालिकको इच्छा. आमेन. हालेलुया. अब यहाँदेखि अझै म अगाडि बढ्न गइरहेको छु. अनि उसले भनेछ, तिमीहरूलाई के होस् अरे अनुग्रह अनि शान्ति. यो चाहिँ के हो भन्दा चाहिँ त्यति बेलाको मण्डलीमा, जुन चाहिँ पौल प्रेरित स्थापित गरेको मण्डलीमा, अनि विशेष यो फिलिपीको मण्डलीमा यहुदीहरू कम्ती थियो. बेसी चाहिँ को थियो? हाम्रो अहिलेको भाषामा अन्य जाति, हामी अन्य जाति हो नि, हामी यहुदी होइनौँ नि, हामी नेपाली, बिहारी, बङ्गाली जे पनि छौँ, हामी यहुदीहरूको लागि हामी अन्य जातिहरू. अनि फिलिपीको मण्डलीमा पनि म्याक्सिमम अन्य जातिहरू थियो, अनि यहुदीहरू पनि अलिकति थियो. यहुदीहरूले एकाअर्कालाई जैनसी भन्दा हुनाले के भन्थ्यो? के भन्थ्यो अरे? शालोम भनेको साधारण भाषामा शान्ति. तर अन्य जातिहरूले सालोम भन्दैन थियो. उनीहरूले यहुदीहरूले एकाअर्कालाई तिमीलाई शान्ति हो सालोम भन्दा, अन्य जातिहरूले चाहिँ भन्थ्यो तिमीलाई अनुग्रह होस् भन्थ्यो. अनि पौलले मजाले मिलाएको छ, तिमीहरूलाई अनुग्रह होस् अनि तिमीहरूलाई शान्ति पनि होस्.
दुई पक्षलाई खुसी मनाइदिइहाले। अनुक सालम मात्र भनेको के हुन्थ्यो होला, ऊ आफै यहुदी भएर उसको लाहाले भन्छ होइन, हामी जस्तो थियो होला नि मण्डलीमा, हामी आएर देखेन पनि हो पाछा बोल्ने भनेको जस्तो नि। तर पावलले एकदमै कन्सियसली यहाँ चिठी लेख्दा उसले भनेको छ बेसी मात्रामा को थियो त्यो मण्डलीमा अन्य जातिहरूले, उसले भन्यो प्रभु श्री ख्रीष्टको नाउँमा तिमीहरूलाई पहिला अनुग्रह होस् अनि यहुदी तिमीहरूलाई पनि शान्ति, तिमीहरूलाई अनुग्रह पनि होस् तिमीहरूलाई शान्ति पनि होस् ख्रीष्ट यीशुमा। अब यहाँदेखि म अगाडि बढाउन जाँदा अब म तपाईँलाई देखाउन चाहन्छु दुई भाग्यलाई गरिरहेको छु, त्यो चाहिँ हो पल्स प्रेयर लाइफ एन्ड पल्स पर्सपेक्टिभ। पौलको प्रार्थनाको जीवन जुन चाहिँ हिजो अलिकति हामीले बजार सङ्गतिमा हेऱ्यौँ, अनि अर्को भाग चाहिँ छ पल्स पर्सपेक्टिभ अन डिफ्रेन्सिज ओभर डिफ के भनौँ ओभर डिफ्रेन्ट थिङ्स, अहिले तपाईँ म त्यसलाई बताउँदै जान चाहन्छु। पहिलो भाग म एकदेखि एघारमा पल्स प्रेयर लाइफ पाउलको प्रार्थनाको जीवन अलिकति म तपाईँको अगाडि राख्न चाहन्छु। तपाईँहरूको हातमा बाइबल छ भने तपाईँले पल्टाउनुहोस्, तिन पददेखि म पढिरहेको छु ल, तिन पददेखि एघार पदसम्म हामी सबैजना पढौँ न एकछिन, यो एउटा बाइबल स्टडी हो अनि यसपालि हाम्रो त्यही प्रकारको छ त्यसले गर्दा हामी म यसमा आइरहेको छु, यसलाई म छिट्टो गरी लिएर पहिलो भागलाई म अन्त्याउन चाहन्छु। तिनदेखि एघार पल्टाउनु भयो, फिलिपी एक तिनदेखि एघार पल्टाउनु भयो कि बाइबल छैन हौ, छैन भने सुन्नुहोस् है, तिनदेखि एघारमा आउनुहोस् हामी पढ्नेछौँ, सबैजना हामी पढौँ। तिमीहरू प्रतिका सबै सम्झनामा म मेरा परमेश्वरलाई, तिमीहरू सबैका पक्षमा मेरो हरेक अन्तर्विन्तीमा आनन्द साथ सधैँ अन्तर्विन्ती गरेर, कहिले कहिले अरे सधैँ प्रार्थना गरेर पहिलो दिनदेखि अहिलेसम्म सुसमाचार फैलाउनको निम्ति तिमीहरूले सहयोग दिएकोमा म धन्यवाद चलाउँदछु। छ यसै कुरामा मेरो दृढ विश्वास भएर कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै यीशु ख्रीष्टको दिनसम्ममा त्यो सिद्ध तुल्याउनु हुनेछ। तिमीहरू सबैको पक्षमा यही विचार गर्नु मेरो निम्ति उचित भएर नै पनि हो, किनभने मैले तिमीहरूलाई मेरो हृदयमा राखेको छु, यदिसम्म कि मेरो बन्धनमा र सुसमाचारको रक्षा र समर्थनको काम दुवैमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागी भएका छौ, किनभने परमेश्वर मेरो गवाही हुनुहुन्छ कि कसरी म ख्रीष्ट यीशुको कोमल कृपामा तिमीहरू सबैको तृष्णा गर्दछु। अब नौ पददेखि ध्यान दिनुहोस्, औ म यही प्रार्थना गर्दछु कि ज्ञान र सबै विवेकमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यसैले कि जुन जुन कुराले ख्रीष्टको दिनमा तिमीहरूलाई सच्चा र निर्दोषित तुल्याउने हुनेछन् तिनै उच्च कुरालाई तिमीहरूले परमेश्वरको महिमा र प्रशंसाको निम्ति यीशु ख्रीष्टद्वारा पनि धार्मिकताको फलले भरिपूर्ण हुँदै जाऊ। आमेन, आमेन। यहाँनिर म तपाईँसँग के पार्न चाहिरहेको छु है, अनि यो पढ्दा यो चाहिँ प्रथम तपाईँको लागि होइन मेरो लागि भन्छु, हामी हाम्रो प्रार्थनाको जीवन कस्तो छ, पौलको प्रार्थनाको जीवन त अब गहिरो छ तर त्यसको सानो झलक भन्छु म, सानो अ ग्लिम्प्स अफ पौल्स प्रेयर लाइफ, उसको प्रार्थनाको जीवनको सानो झलक यहाँ हामीले पाउँदछौँ। अनि पौलको प्रार्थनाको जीवन जब तपाईँले पढ्नुहुन्छ हि रेजेस द बार, हि रेजेस द स्ट्यान्डर्ड फर अस, हाम्रो प्रार्थनाको जीवन पनि अब बढ्नु पर्ने रहेछ, हामी हाम्रो प्रार्थनाको जीवनको लेभल गहिराई पढ्नु पर्ने रहेछ, कारण उसले भन्दैछ म चाहिँ तिमीहरूलाई सम्झिन्छु मात्र होइन, जब जब सम्झिन्छु म तिमीहरूलाई के गरिदिन्छु प्रार्थना गरिदिन्छु। फरक छ हेर्नुहोस्, तपाईँले नसम्झेको व्यक्तिको लागि प्रार्थना गर्न सक्नुहुन्छ, हाम्रो म चाहिँ भन्छु कोही बेला त्यस्तो हामीले पनि गर्छौँ, मैले पनि गरेको छु, तपाईँले त्यस्तो गरेको छ कि छैन, बजारमा जाँदा क्या तपाईँ विशेष सिलगढीको त्यो बजारहरूमा यहाँ पनि बजारमा एक केजी आलु दिनुहोस् न भने छान्छ कि छान्दैन होइन, अलिक सस्तो गरेर पाँच केजीको पेडामा के भन्छ हामी साला खाला भन्छ कि भन्दैन, धेरैपल्ट हाम्रो वी आर गिल्टी अफ साला खाला फेरि के भन्छ, हामी चाहिँ के को लागि हामी बेसी गिल्टी छौँ भन्दा मण्डली हाम्रो प्रार्थना साला खाला हुन्छ कि हुँदैन हौ, हजुर प्रभु अन्त फल्ला फल्लाको लागि प्रार्थना गर्दैछ अरे सबैजनालाई प्रभु हो कि होइन, यसले तपाईँको भित्रको धीरजपना कम्ती भएको पनि देखाउँछ,
यसले तपाईँ भित्रको हतारपनलाई पनि देखाउँछ, तपाईँ भित्र प्रेमलाई पनि देखाउँछ, सबै कुरोलाई देखाउँछ। हामी के भन्छ प्रार्थना गर्दै गर्दै सबैजना हामी सारा खाला गर्दै गर्दैनौँ हो, कोही बेला त्यस्तै समय आउँछ। अब खानाको अगाडि तपाईँले मण्डलीको सबैजनालाई प्रार्थना गर्यो भने खाना ढुँडी पर्छ, त्यो भनेको होइन। मैले भन्न खोजेको पौलले भन्दैछ, आई थ्याङ्क गड इन एभ्री रिमेम्बरेन्स अफ यू, जब जब पनि म तिमीहरूलाई म सम्झिने छु अनि सम्झिने गर्दछु, म तिमीहरूको लागि सोच्छु मात्र होइन, तिमीहरूले सम्झिन्छु मात्र होइन, उनीहरूले गरेको भलाइ म सोच्छु मात्र होइन, म तिमीहरूको लागि प्रार्थना पनि गरिदिन्छु। आमेन। हामी प्रार्थना गर्नु भनेपछि हामी सोच्छौँ, सम्झिन्छौँ, बुझ्नुहुँदैछ भने हामी बेसी सोच्छौँ, आत्माको कुरा गर्छौँ, तर त्यो कुरा गर्दा त उसको लागि प्रार्थना गर्दै भए त धेरै भलाइ पो हुन्थ्यो कि। ए सुनिस् भन्दा भन्दाले त यस्तो पो गरेछ क्रिस्चियन भएर पनि, त्यो भनिन्जेल त तपाईँले दुई तिन लाइन उसलाई आशिषको वचन पो दिन्थ्यो कि, त्यो भनिन्जेलसम्म त तपाईँले एउटा स्पेसिफिक प्रेयर पो गर्नुहुन्थ्यो कि। अनि पाउँदै चाहिँ भन्दैछ, म चाहिँ सोचेर त्यो सोचमा डुब्ने व्यक्ति छैन, जब म तिम्रो विषयमा सोच्छु म तिम्रो लागि सोच्छु मात्र होइन, म तिम्रो भलाइको लागि प्रार्थना गर्छु। आमेन। हाम्रो हेराइ सोचाइ र मानसिकतामा अब फरक आउनुपर्छ। बोल्नु भन्दा हाम्रो सोचाइ कम्ती होस्, उनीहरूको कुरा गराइ कम्ती होस्। मण्डली र आज हाम्रो मण्डलीलाई यो मण्डलीद्वारा हामीलाई सिकाइरहेको छ पाउलले, तिमीले कसैको कुरा गर्छौ भने, तिमीले कसैको सोच्छौ भने बेसी बोल्नुभन्दा उसको लागि चाहिँ बरु भन्दा प्रार्थना गरिदेऊ, प्रार्थना गरिदेऊ। अनि प्रार्थना पनि कस्तो गर भनेको छ यहाँ हेर्नुहोस् है। सो वाट डिड पॉल प्रे फर द फिलिपियन्स, पॉल प्रेरितले फिलिपीको मण्डलीको विषयमा जब सोच्थ्यो उसले के चाहिँ गर्थ्यो भन्दा पाँच प्रकार किसिमले प्रार्थना गरेको छ। यहाँ म छिटो छिटो भन्दैछु। नम्बर वान, पॉलले भनेको छ द्याट देयर लभ मे अबाउन्ड मोर एन्ड मोर। पाउले प्रार्थना गर्दो रहेछ, अनि आज बिहानी सायद पवित्र आत्माले पाउको प्रार्थना आज हामी फुल गस्पलको निम्ति गर्नुहुनेछ। हे प्रभु धन्यवाद यो मण्डलीको लागि, तर म प्रार्थना गर्दछु यिनीहरूको बीचको प्रेम अझै बढेर गएको होस्। यसो यो जब म आफै यो बोल्दै थिएँ बजार सङ्गतिमा, मलाई यो अगमबानी लाग्यो। पाउले भन्दो रहेछ पवित्र आत्माको प्रेरणामा आज हाम्रो मण्डलीलाई, प्रभु आज यहाँ पौल धाने यहाँनिर पौलले प्रार्थना यही गर्थ्यो होला, म प्रार्थना गर्दछु धन्यवाद यो मण्डलीको लागि, तर म प्रार्थना गर्दछु यो मण्डलीभित्र प्रेम अब बढेर गइहोस्। घृणा गर्छ भनेको होइन, तर प्रेम बढ्नु पर्दो रहेछ, प्रेम बढेको होस्। प्रेम बढेन भने नि प्रार्थना गर्छ, याद गर्नु भएको छ। हामीले प्रायः कसको निम्ति प्रार्थना गर्छौँ, अब सोच्नुहोस् देखेन मैले भनेको, जोसँग रात दिन बोल्छौँ, जोसँग सङ्गतिमा रात दिन हिँड्छौँ, जसको छेउमा चर्चमा रात दिन बोल्छौँ, उसको हालि त सम्झना हुन्छ, अर्को कहाँ हुन्छ, हो कि होइन हौ। लास्ट रोले बस्नेहरूले फ्रन्ट रोको लागि कहिले सोचेको छ प्रार्थना गरेर, कि यहाँ हामी फ्रन्टमा बस्नेहरूले लास्ट रोमा को को छ थाहा पनि छैन प्रार्थना गरेका छौँ। त बाइबलले भन्दै रहेछ त्यो प्रार्थना चाहिँ, मेरो जस्तो प्रार्थना पाउले भनेको चाहिँ तब सम्भव हुन्छ जब तिमीहरूको बिचमा आपस्तको प्रेम बढ्दै जान्छ। त्यहाँ पाउले भन्छ प्रार्थना गर्दा, पवित्र आत्मालाई प्रार्थना गर्दो रहेछ, पवित्र आत्मा गरेर यीशुलाई, फिलिपीको मण्डलीको लागि धन्यवाद प्रभु, तर यिनीहरूको प्रेम अझै बढेर गएको होस्। आज प्रभुले हामीलाई यही भनिरहेको छ, मण्डली फुल गस्पल, तिमीहरूको प्रेम एकाअर्काप्रति अझै बढेको होस्। आमेन, आमेन, आमेन। के प्रेम बढाउने हो, एकाअर्काप्रति प्रेम बढाउने हो, याद गर्नुहोस् है, प्रेममा बढेको छैन भने तपाईँले त्यो मान्छेको लागि कहिले पनि गहिरोमा प्रार्थना गर्नु सक्दैन। जसको लागि एउटा फिलिङ छैन भने प्रार्थना गर्नुहुन्छ, परिवारको लागि चोट लाग्दा कस्तो प्रार्थना गर्छौ कि होइन। म तपाईँलाई नमुना दिएको, मेरो परिवारमा आज कोही बिमारी छ भने म प्रार्थना गर्छु कि गर्दिनँ हौ, एक घन्टा पनि गर्छु गर्दिनँ होला हौ, गर्छ। तपाईँको परिवारमा फोन आउँछ नि प्रार्थना छ भने एक एक घन्टा प्रार्थना गर्नुहुन्छ उसको लागि पनि, बाटो मिल्दै प्रभु चङ्गाई गरिदिनुहोस् है, आमेन। त्यहाँबाट देखिन्छ कतिको प्रेम बढ्दो रहेछ। आफूलाई चाहिँ एक घन्टा प्रेम अरे, अर्को घरमा चाहिँ एक मिनट पनि छैन प्रेम, त्यो त प्रार्थनाले नै बताइहाल्छ नि त। तर आज पाउले भन्दो रहेछ प्रार्थनाको जीवनमा बढ्नु हो भने पहिला तिमीहरू आफ्नो आफू आफूमा घनिष्ठतामा बढ, अनि उसले भन्छ प्रभु यिनीहरूको प्रेम
आपस्तमा बढोस्। आज प्रभुको सन्देश नम्बर वान हामीलाई छ, हामी फुल गस्पल आपस्तको प्रेममा बढ्न अनिवार्य छ। सङ्गतिभित्र, सङ्गति सङ्गति बिचमा, जग्गा जग्गाको बिचमा, मण्डली मण्डलीको बिचमा के आज प्रेम बढेको छ या छैन? मलाई लाग्छ वी आर गिल्टी अफ दिस। यसमा आज हामी गिल्टी छौँ। दुई नम्बर, उसले प्रार्थना गर्छ द्याट दे मे इन्क्रिज इन देयर नलेज अफ गड, कि परमेश्वर यिनीहरू चाहिँ तपाईँको ज्ञानमा यिनीहरू वृद्धि हुँदै जाओस्। आज हाम्रो मण्डलीको लागि प्रार्थना यही छ, प्रभु आज हामी एक एकजना आमा दिदी बहिनी दाजुभाइ बाबा जवानहरू आज हामी प्रभुको ज्ञानमा बढ्दै जाउँ। तिन नम्बर म छिटो गर्दैछु, द्याट दे मे बी मोर डिसर्निङ भनेर उसले प्रार्थना गर्यो। प्रभु यिनीहरूले तपाईँलाई प्रेम गर्छ, यिनीहरूले प्रचार गर्छ, यिनीहरूले के भन्छ भेटी सबै कुरोमा राम्रोसँगले दिन्छ भनेर पौलले प्रार्थना गरेको थियो। तपाईँले चार अध्याय पढ्न स्मरण गएर त उसले भन्छ अब यिनीहरूमा आत्मा छुटाउने वरदान पनि बढोस्। आमेन। किन तपाईँ जब पढ्नुहुन्छ दुई अध्याय, तिन अध्याय, चार अध्याय, त्यहाँनिर कतिजना विभिन्न नचाहिँदो शिक्षाहरू लिएर आउँदै थियो मण्डलीभित्र, जुन चाहिँ शिक्षाले चाहिँ मण्डलीलाई पिरोल्दै थियो। अनि उनीहरू चाहिँ बिचरा फिलिपीहरू राम्रो विश्वासीहरू, तर पत्याउनु कि नपत्याउनु, सुन्नु कि नसुन्नु हुनेछ। अनि पौलले भन्दैछ तिमीहरू आफै पनि पहिला प्रभुको वचनमा गाड्न, अनि त्यस पछाडि तिमीले छुटाउनु सक्नेछ। आज मण्डली तपाईँ र मलाई पौलको वचन पवित्र आत्माद्वारा यही छ, प्रभुको ज्ञान प्रेममा बढौँ, प्रभुको ज्ञानमा हामी वृद्धि हुँदैछौँ, अनि त्यसले चाहिँ आज हामीलाई छुट्याउनुमा सहायता गर्दछ। चार नम्बर, द्याट दे मे बी मोर प्योर एन्ड ब्लेमलेस, यिनीहरू चाहिँ शुद्ध जीवन जिएको होस्, यिनीहरूलाई कसैले नआउलाएको होस्। तपाईँ र मलाई आउनु आउँछ कि आउनु आउँछ?